अवधिमा एकदमै सामाजिक दूरी कायम गर्दै सबैले मास्क लगाएर चाहिँ यो छोटे पर्वको यो चाहिँ एउटा सङ्केत मात्रै गरिएको छ अवधिमा कार्यवाहक अध्यक्ष हमबहादुर गुरुङ सांस्कृतिक संयोजक मिर्काजी गुरुङ त्यसै गरी महासचिव गिरिप्रसाद गुरुङ लगायत सबै हामी यसो सामाजिक दूरी कायम गर्दै यो चाहिँ छोटेको एउटा चाहिँ हामी सङ्केत मात्रै गरेका छौँ विश्वबाट कोरोना भागोस् भनेर आज चाहिँ चैतको अन्तिम मङ्गलबार समुदी नेपालमा यसमा चाहिँ हामीले गरेका छौँ देख्नु भएको छ तपाईँले सामाजिक दूरी एकदमै पालना गरिएको छ यसमा कम्तीमा पनि 3 मिटरको फरक पारेर हामीले चाहिँ यहाँनिर छोटेलाई साङ्केतिक रूपमा आज गरेको छौँ सबै नेपालीहरूमा गुरुङहरूको यो मौलिक पर्व छोटेको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ समुदी नेपालका कार्यवाहक अध्यक्ष हुमबहादुर गुरुङ नेतृत्वमा अहिले यो हामी सीमित मान्छे मात्रै भएको छौँ र आज टोटेको शुभकामना तमु समाज हङकङका अध्यक्ष कमल गुरुङ स्यानेजली कान्छाबाट पनि शुभकामना व्यक्त गर्नुभएको छ यसै गरी तमु समाज बेल्जियमकी अध्यक्ष नन्दा कुमारी गुरुङबाट शुभकामना व्यक्त भएको छ यसै गरी गौतम गुरुङ अध्यक्ष तमु समाज स्पेनबाट यहाँ चाहिँ शुभकामना व्यक्त भएको छ र यसै गरी सबै ठाउँहरूबाट अस्ट्रेलियाबाट अमेरिकाबाट क्वारेन्टाइनमा बसेरै भए पनि उहाँहरूले शुभकामना व्यक्त गर्नुभएको छ यति बेला सामाजिक दूरी कायम गर्दै समुदीभित्र प्रवेश गर्ने कार्यक्रम भएको छ समुदीभित्र प्रवेश भएको छ हेर्नु भएको छ नेपाल सरकारको नियमलाई पालना गर्दै 25 जनाभन्दा बढी जम्मा हुन नपाउने भनेर आज चाहिँ हामीले यहाँ सीमित व्यक्तिहरू मात्रै उपस्थित भएका छौँ तपाईँहरूले देखिराख्नु भएको छ यति बेला यो चाहिँ देखिराख्नु भएको छ अहिले चाहिँ भित्रबाट बाहिर निस्किने काम हुँदैछ कार्यवाहक अध्यक्ष गिरिप्रसाद गुरुङ महासचिव निस्किसक्नु भएको छ र यसै गरी हाम्रो कार्यालय सचिव कार्यालय सहायक बुद्धि गुरुङले रूप सम्हाल्नु भएको छ सांस्कृतिक संयोजक काजी गुरुङ यसै गरी हाम्रो केन्द्रीय सदस्य विघ्नेश थापा बाबु यसै गरी केन्द्रीय सदस्य हाम्रो सर कार्यवाहक अध्यक्षज्यू हुमबहादुर गुरुङ बाहिर जाने अहिले चाहिँ यसलाई बाहिर हामीले चाहिँ यो धुप धुवालाई बाहिर लाँदैछौँ देख्नु भएको छ समुदी नेपालबाट आज हामीले टोटे गरेर बाहिर जाँदैछौँ कार्यवाहक अध्यक्ष हुमबहादुर गुरुङको नेतृत्वमा हाम्रो अध्यक्ष कर्मा गुरुङबाट पनि शुभकामना व्यक्त भएको छ यसै गरी सल्लाहकारज्यूहरूबाट पनि शुभकामना व्यक्त भएको छ हामी सबैजना सुनसान छ तैपनि हामी सीमित व्यक्ति भएर छोटेलाई सेती लैनीमा लगेर सेलाउने हाम्रो कार्यक्रम अनुसार हामी सेती नदीतर्फ जाँदैछौँ फेरि आउने